नासादान ओल्डिटी कुबेरा आज यहाँ आएर बजाउनु पाउँदा एकदमै खुसी लागेको छ र श्री जताधारी नित्यनाथ एकीकृत बाजा समूहलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु र यहाँ सम्पूर्ण उपस्थित यहाँ आउनुभएको महानुभावहरूलाई नि हाम्रो ब्यान्डको तर्फबाट एक फेरि धन्यवाद दिन चाहन्छु र हाम्रो पहिलो ट्र्याक हामी बजाउनु गइरहेको छौँ आशा गर्छ हजुरहरूले मन पराउनुहुन्छ होला थ्याङ्क यू Thank you.
सन्देश भन्न सक्छ।